जो हामीसँग उभिन्छन् हामी उनीहरूसँग उभिन्छौँ। भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती। गोर्खा भारती विचार मञ्चको पक्षमा सबैलाई स्वागतम अनि जय गोर्खा। गत 1 फरवरीको दिन दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ भाइले गोर्खा भारती विचार मञ्चको अवधारणालाई स्वीकार गरेर औपचारिक घोषणा गर्नलाई एक पत्रकार सम्मेलन डाकेका थिए। सम्मेलनमा उनले विचार मञ्चद्वारा प्रस्तावित गोर्खा नेसनल एसेम्ब्लीको प्रस्ताव, गोर्खाहरूको राष्ट्रिय चिनारी स्थापित गर्नलाई आजको दिनमा श्रेष्ठ उपाय हो अनि यसले दार्जिलिङका 10-12 लाख गोर्खाहरूको मात्र होइन तर भारतभरिका 1.5 करोड गोर्खाहरूकै कल्याण गर्नेछ भनी मिडिया कर्मीहरूलाई बताए। स्वागत गर्छौँ उनको यस विचारलाई। हामी गोर्खा भारती विचार मञ्चले यस अवधारणालाई लिएर हिँडेको आजदेखि होइन, झन्डै 10 वर्ष लागिसकेको छ। यस अवधारणालाई बुझ्ने र मन पराउने धेरै निस्किए पनि यसलाई पछ्याउने आँट गर्नेहरू भने कोही पनि निस्किएनन् आजसम्म। कारणहरू धेरै थिए। यस अवधारणालाई मन पराएर पनि नपछ्याउनुमा प्रमुख कारण चाहिँ गोर्खाल्यान्डप्रतिको निस्वार्थ निष्ठा, अन्धो भक्तिकै स्तरमा भनौँ भने हामी पनि त्यही युगकै उत्पादहरू हौँ, अन्धो भक्तहरू नै हौँ हामी पनि। 1978 सालमा जब मैले मेरो पत्रिका अबमा पहिलोपटक अलग राज्यको कुरो लेखेँ, मलाई लाग्थ्यो यो नै मेरो जीवनको एकमात्र लक्ष्य हो अनि संसारमा जन्म लिएपछि हामीले गर्नुपर्ने कर्तव्य नै यही मात्र हो। हामीले गोर्खाल्यान्डलाई कहिले पनि राजनीति जस्तो ठानेनौँ, हामीले यसलाई धर्म जस्तो ठान्यौँ। तिम्रो नाम मेरो नाम बङ्गालदेखि छुट्टा नाम, बङ्गालमा हामी बस्दैनौँ, बङ्गाल हाम्रो चिहान हो जस्ता नाराहरू प्रथमपल्ट कथेर लेख्दा जुन सुखद सन्तुष्टि, जुन सुखद अनुभूति मिल्थ्यो त्यस कुरोको वर्णन गरेर साध्य छैन। प्रशासनको डन्ठा खानु, मकैबारीमा सुत्नु, महिनामा 1-2 खेप एरेस्ट हुनु अनि बेलमा छुटेपछि फेरि नारा लगाउँदै निस्किनु, बङ्गालमा हामी बस्दैनौँ बस्दैनौँ, बङ्गाल हाम्रो चिहान हो चिहान हो, यी सब कुराहरू रुटिन जस्तै भइसकेका थिए हाम्रो निम्ति। म यो 1981 कुरो गरिरहेछु है। 8 अगस्त 1980 अलग राज्यको मुद्दा लिएर यो प्रान्त परिषद संस्थाले जन्म लियो। संस्था नभनौँ, एउटा साझा मञ्च थियो प्रान्त परिषद। गोर्खा लिग, कङ्ग्रेस, सिपिआई, सिपिएम अनि केही अन्य सामाजिक संस्थाहरू पनि आबद्ध थिए परिषदमा। कङ्ग्रेसी भूतपूर्व राज्यमन्त्री गजेन्द्र गुरुङ, गोर्खा लिगी मदन तामाङ, मार्क्सवादी अबुल फजल, भाकपाका भीमलाल दङ्गालको अनि गोरामुमोका सुभाष घिसिङहरूको प्रतिनिधित्व थियो परिषदमा। माननीय आइबी राई सर, राजनैतिक गुरु मदन थापा, जुझारु प्रेम थापा अनि लडाकु कुमार भोटे र ईश्वरलाल प्रधानहरूको युग थियो त्यो। अनि आज यी सबै नेताहरू स्वर्गवासी भइसके। यो प्रारम्भिक इतिहास हो गोर्खाल्यान्ड आन्दोलनको। बताउन के चाहेको हो मैले भने, हामी त्यस समयमा पनि उपस्थित थियौँ त्यहाँ उनीहरूसँगै। हामी भनौँ नै भने चश्मदिद गवाह हौँ, आई विटनेस। इतिहासमा चासो राख्नेहरूले यी सबै कुराहरू पुस्तकहरूतिर खोजेर पढ्दा भइहाल्ने कुरो हो, तर आज हामीले अब गोर्खाल्यान्डदेखि पनि अलिक परतिर हेर्नु आवश्यक छ भन्ने कुरो किन गर्दैछौँ, त्यसैमाथि अब ध्यान केन्द्रित गरौँ। एउटा कुरो यहाँ प्रश्नसित मैले के राख्नुपर्छ भने, जब अलग राज्यको कुरो सुरुमा उठ्यो तब यो मुद्दा यो गोर्खाको राष्ट्रिय पहिचान, राष्ट्रिय चिनारीसित जोडिएकै थिएन। थियो भने पनि अत्यन्त सूक्ष्म रूपमा मात्र थियो। हाम्रा भाषणहरूमा हामी प्राय बङ्गालको आधिपत्य हामीलाई स्वीकार छैन, बङ्गालको अधीनता हामीलाई स्वीकार छैन अनि आफ्नै ठाउँमा आफै मालिक
अनि आफ्नै हक चल्नु पर्छ यस्तै कुराहरुमा नै बेसी केन्द्रित हुन्थ्यौ बेला बेलामा त बंगालको विरोधमा क्विट दार्जिलिङ गो ब्याक भन्ने उग्र नाराहरु पनि लगाइन्थ्यो यसले के भयो भने यो राजनीतिक मुद्दा पथभ्रष्ट भएर बंगाली अनि गोर्खा माझको सांप्रदायिक मुद्दा जस्तो देखिन थालेको थियो अनि फेरि हाम्रो माटो फर्काइदे जस्ता नाराहरूले केन्द्रमा अलिक गलत सिग्नलहरू पनि गइरहेको हामीले अनुभव गर्न थाल्यौँ त्यो सिग्नल ठिक थिएन यो हाम्रो माटो फर्काइदे भन्ने उद्गारहरूमा कहीँ कतै अलिक गलत सिग्नल गएको जस्तो हामीलाई त्यस्तो लाग्न थाल्यो अर्को कुरो चाहिँ विश्वको बृहत्तम गणतान्त्रिक देशको संविधानको पटलमा राख्नलाई यो छाकै नपुगेको जस्तो पनि लाग्न थाल्यो क्या हामीलाई यो हाम्रो मुद्दा नि साह्रै कम्ती थोरै सानो साथै अब हामीले खासमा खोजेको चाहिँ के हो त हामी फस्टिनै पाएनौँ गरी खानु नै पाएनौँ बङ्गालमा अब यसो भनौँ भने पनि प्रत्येक राज्यका अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकहरूले हामीलाई हेप्यो अब हेलना गर्यो हाम्रो भाषा संस्कृति मासिदियो भनेको त सबैतिर नै सुनिन्छ त राज्य माग्नुलाई त्यति नै कारण पर्याप्त हो त यो पर्याप्त छ त राज्य माग्नुको लागि अनि हाम्रो जमिनको मालिकाना हकको कुरो गरौँ भने हाम्रो मुद्दा संसदतिर त होइन सेटलमेन्ट अफिसतिर पो पठाइदिएला कि जस्तो पनि लाग्न थाल्यो यो पर्सेप्सनको कुरो गरेको है होइन के चाहिँ चाहिएको त हो हामीलाई भने धेरै लामो विचार विमर्श अनि छलफलपछि अनि भयो हाम्रो यो हाम्रो अस्तित्व हाम्रो अस्मिता हाम्रो वजुद हाम्रो चिन्हारी भन्ने कुराहरू निस्किएको हो पछिबाट अनि भन्न थालिएको हो गोर्खा राज्य के को लागि भन्दा गोर्खा राज्य गोर्खा जातिको चिन्हारीको लागि त्यसपछि त सबैको मुखमुखमै झुन्डेको हो चिन्हारी त्यसपछि त्यसै बेला अर्को एउटा नयाँ सत्यको पनि उद्घाटन भयो यदि मुद्दा भारतमा गोर्खा जातिको हो राष्ट्रिय चिन्हारीको हो भने यो त दार्जिलिङ 8-10 लाख गोर्खाहरूको मात्र त पक्कै पनि होइन यो त सारा भारतकै गोर्खाहरूको चिन्हारीको सवाल हो किनभने जातिको चिन्हारीको कुरा हुँदैछ यसरी मुद्दाको प्रोफाइल बढेर संसदको निम्ति सुहाउँदो घान पनि पुग्न गयो छाक पनि बन्न पुग्यो यसरी गोर्खाल्यान्डको मुद्दा 1.5 करोड गोर्खाको मुद्दा भनेर चिन्हित भएको हो अनि भन्न पनि थालेको हो तर भनाइमा मात्रै है केवल भनाइमा मात्रै किनभने मुखले सारा भारतको गोर्खाको मुद्दा भने पनि काम चाहिँ दार्जिलिङ केन्द्रित नै गरिरहे सबैले सधैँ अहिले त दार्जिलिङ पनि भन्न चाँडे भन्दैनन् पहाड पो भन्छन् 1.5 करोड गोर्खाको राष्ट्रिय चिन्हारीको सङ्कटको कुरा त गर्छन् तर तुरन्तै जोडिहाल्छन् पहाडको बाटो पहाडको पानी पहाडको पर्यटन पहाडको शिक्षा पहाडको रोजगार पहाडको व्यवसाय अनि अन्त्यमा गएर पहाडको पार्टी र पहाडको नेता हामीले त्यति बेलैदेखि धेरैपल्ट भन्यौँ यो विकासको मुद्दा र चिन्हारीको मुद्दा अलग अलग विषयहरू हुन् नमिसाउँ नफिटौँ यसलाई छुट्याउनुपर्छ छुट्याउँ तर सुन्ने कसले यो सुन्नै मानेन कसरी किनभने अब सबैले गोर्खाल्यान्डको पसल थापिरहेथे अनि गोर्खाल्यान्डको पसल थापेर विकास किनिबसे विकास बेचिबसे यसरी गोर्खाल्यान्ड भनेर धेरै वर्षहरू बितेर गए सुरुका जुझारु योद्धाहरू पनि सबै बितेर गइसके अब हामी पनि फारो गरेर चल्दैछौँ अहिलेसम्म त नखुल्ने ढोकाहरू ढकढकाउँदा नपाउने माग्दा हैरान भएर हामीले पनि सोच्न थाल्यौँ होइन हो यत्रो गर्दा पनि दिनु चाहिँ किन नदिएको कतै हामी भावनामा मात्र बगेर व्यवहारिकतादेखि टाढा त भइरहेका छैनौँ प्र्याक्टिकल कुरा नगरी पो रहेको छौँ कि हामीले कतै यस्तै विचारहरू मनमा खेल्न थाले हुन पनि आन्दोलनले गर्दा हाम्रै आँखा सामुन्ने तीन युवा पुस्ताहरू भुर्कुट भएका देखेका हौँ अझै कतिलाई चढाउने यो जातीय मागको बलिविधिमा अब किनभने हामीलाई त चुनावी राजनीतिमा जानु थिएन हामी कहिले पनि इलेक्टोरल पोलिटिक्समा गएनौँ त्यसैले गर्दा हामीलाई गोर्खाल्यान्डको दोकान पनि थाप्नु थिएन अनि हाम्रो त फुर्सद भयो त्यताबाट र हामीले सोच्यौँ यो हामीले नै खोज्नुपर्छ असफलताका कारणहरू
किन असफल छौ हामी भनेर हामी लागि पर्यौ अनि हामीले थाहा पाएका केही तथ्यहरु आज तपाईहरुलाई साझा गर्दै छौ यो भारतमा गोर्खाहरुको राष्ट्रिय चिन्हारीको मुद्दा भारतीय गोर्खाहरुको निम्ति जीवन मरणको सवाल हुँदा हुँदै पनि आजसम्म सफल नहुनुमा थुप्रै कारणहरु छन् सबभन्दा पहिलो त आँखामा झट्ट पर्ने त यो मुद्दाको सैद्धान्तिक पक्ष सम्बन्धी स्पष्ट अवधारणाको अभाव क्लियर कट कन्सेप्टै छैन गोर्खाल्यान्ड गर्ने बास त्यति नै हो अर्को छ यो मुद्दा राष्ट्रिय स्तरको हो भन्दै सक्रियता चाहिँ दार्जिलिङ केन्द्रित राखेर गोर्खाल्यान्डको नाममा भोटको पसल थाप्ने चलन राष्ट्रिय स्तरको मुद्दा त भन्यो तर एक्टिभिटी चाहिँ दार्जिलिङ सेन्ट्रिक छ अनि गोर्खाल्यान्डको नाममा दोकान थाप्यो अनि चलाए आफ्नो धन्दा अनि तेस्रो चाहिँ यो दार्जिलिङको लोकसभा सिट छ एउटा अब त्यो सिट हत्याउनुलाई सधैँ चुनावकै छेकमा गोर्खालाई झुटो आश्वासनमा भुलाएर अनि पछि गएर चाहिँ इमान्दारी नदेखाउने राष्ट्रिय पार्टीहरूको स्वार्थी नीति पनि यिनीहरूले कहिले पनि आफ्नो वचन पुरा गरेनन् पहिले कङ्ग्रेस थियो लटपटाएरै गए धेरै वर्ष आज बिजेपी छ लटपटाइ नै रहेको छ अनि चौथो छ भारतको राष्ट्रिय सुरक्षा नीति अनि बङ्गाल राज्य स्तरीय राजनीतिको तगारो बाधा नम्बर एक दुई तिनमा त्यति समस्या देखिँदैन त्यो म्यानेजेबल समस्याहरू हुन् सुधार्न सकिन्छन् तर नम्बर चारका ती दुवै बाधाहरू भने हटाउन असम्भव छ त्यही दुई तगाराहरू नै गोर्खाल्यान्डको मार्गमा हाम्रो लागि चाहिँ नाङ्नै नसकिने पर्खालहरू भएका छन् अब यो पहिलो पर्खाल चाहिँ छ यो राष्ट्रिय हितको कुराको कुरा गर्छु भनेर राष्ट्रिय हितको दृष्टिकोणमा नि यो केन्द्र सरकारका नयाँ राज्य निर्माण विषयका त्यो विशेषज्ञहरू जो छन् सब्जेक्ट एक्सपर्ट अनि नीति निर्धारकहरू जो पोलिसी मेकर्सहरू छन् उनीहरू चाहिँ यो गोर्खा राज्य निर्माणप्रति कसैको पनि सकारात्मक दृष्टिकोण छैन हामीले आजसम्म एकजना पनि भेटेको छैनौँ उनीहरूको दिमागमा दार्जिलिङ अनि निकटवर्ती क्षेत्रको भौगोलिक जुन अवस्थान छ त्यो अवस्थानले गर्दा यो भूभाग चाहिँ अन्तर्राष्ट्रिय राजनैतिक चलखेलको एकदम सेन्सिटिभ संवेदनशील अनि अशान्त क्षेत्र भने पहिलेदेखि नै चिन्हित गरिएकोले यही क्षेत्रमा यो अर्को सानो राज्य त्यो गठन हुनु चाहिँ राष्ट्रको हितमा नै छैन भन्ने उनीहरूको सोच छ सबैजना यस्तै सोच्छन् साथै चारैतिर अन्तर्राष्ट्रिय सीमा भएको यस क्षेत्रलाई अब नयाँ सीमाङ्कनको निम्ति काटछाँट गर्दा यो राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय राजनैतिक समीकरणहरू पनि खजमच पो हुन्छन् कि भन्ने त्रास डर मनमा पालेर राख्ने नेताहरूको पनि केन्द्रमा कमी छैन यो सोच राख्नेहरू थुप्रै भेट्यौँ हामीले त्यहाँ अब त्यसमाथि थप आजसम्म निर्माण गरिएका उत्तर पूर्वाञ्चलका जति अन्य राज्यहरू छन् एथनिक कम्युनिटीका स्टेट्सहरू त्यहाँ चाहिँ समय समयमा यो बल्झिरहन्छ प्रत्यक्ष वा परोक्ष रूपको भारत विरोधी मनोवृत्ति अनि आतंकवादी उग्रवादी र भूमिगत सेनाका हिंसात्मक क्रियाकलापहरू त त्यसले गर्दा पनि त्यही क्षेत्रमा फेरि अर्को जातीय आधार त्यही बेल्ट हो नि त यो त्यही क्षेत्रमा अर्को जातीय आधारकै राज्यको निर्माणको माग यो माग स्वीकृत हुनु बहुत यो असम्भव नै देखिन्छ पहिलो पर्खाल नाङ्न नसक्ने दोस्रो पर्खाल छ हाम्रो राष्ट्रिय राजनीतिको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब बङ्गालबाट लोकसभाका 42 सांसदहरू चुनिएर जान्छन् अब यो सङ्ख्याबल चाहिँ केन्द्रमा सरकार चलाउने दलको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ बगुन्द्रै हो नि त 42 भनेको त यो प्रभावकारी सङ्ख्याबललाई केन्द्रको कुनै पनि सरकारले आफ्नोपट्टि तान्ने राजनैतिक लालसा त पालेर राखेको हुन्छ गोर्खा राज्यको मागको यो सन्दर्भमा पनि विगतको इतिहास हेर्नु हो भने बङ्गालमा जुन पार्टीको सरकार आए पनि यी 42 सांसदहरूमध्ये 41 सधैँ नै यस मागको घोर विरोधी हुन्छन् हामीले कङ्ग्रेसको सरकार देख्यौँ घोर विरोध गर्यो त्यसपछि हामीले संयुक्त मोर्चाको सरकार देख्यौँ विरोध गर्यो त्यसपछि हामीले वामफ्रन्टको सरकार देख्यौँ विरोध मात्रै गरेन कति मान्छे यहाँ ज्यानमालको खति गर्यो त्यसपछि ममताको सरकार अहिले हेरिरहेको छौँ घोर विरोधी सरकार छ गोर्खाल्यान्डको अनि अब बिजेपीकै सरकार आएछ भने पनि त्यो बिजेपीको सरकार पनि गोर्खाल्यान्डको मागलाई विरोध गर्ने सरकार नै आउँछ
यो आजको जमिनी हकीकत हो. अब यो दार्जिलिङको सांसदले गोर्खा राज्यको मागलाई समर्थन गरेको पनि यो चुनाव जित्नलाई गरेको एउटा राजनीतिक बाध्यता मात्रै हो, यो त स्पष्ट भइसकेको छ. अब यसरी बङ्गालको 41 सांसदले विरोध गरेको मागलाई कुनै पार्टीले सोझै समर्थन गर्नु भनेको त पश्चिम बङ्गालको राजसत्ता हत्याउने सपनालाई तिलाञ्जली दिनु बराबर हो, जो चाहिँ असम्भव कुरा हो. त्यसैले यो पनि एउटा नाग्नै नसकिने पर्खाल छ गोर्खाल्यान्डको मार्गमा. यी दुई पर्खाल बाहेक गोर्खाल्यान्ड राज्य गठन लिएर एउटा अर्को विसङ्गति पनि जोडिएको छ. अब उत्तराखण्ड र तेलङ्गाना जस्तो नयाँ राज्यको गठन जब भयो त्यहाँनिर हामीले देख्यौँ 90-95% भन्दा बढी उत्तराखण्डी र तेलङ्गानीहरू त्यो नवनिर्मित राज्यभित्रै परेका थिए. उनीहरूको जनसङ्ख्याको 90-95% चाहिँ ती राज्यहरूमै परेका थिए, ती भित्रै थिए उनीहरू. त्यसैले गर्दा ती राज्यका बासिन्दा जातिहरूले यो राज्यद्वारा दिएका हर सुख सुविधा सहुलियत सिधै उपभोग गर्न पाइरहेछन्, लाभार्थी भइरहेछन् उनीहरू. अब गोर्खा राज्य गठन भएको खण्डमा चाहिँ त्यो राज्यभित्र केवल 10-12 लाख गोर्खाहरू मात्र समेटिने छन्. भारतमा गोर्खा यो जनसङ्ख्याको 1 करोडभन्दा बढी भाग चाहिँ नवनिर्मित गोर्खा राज्यको लाभदेखि वञ्चित भएर बाहिर नै छाडिनेछ. यो पनि एउटा हाम्रो विसङ्गति छ. अर्कोतिर भारतमा गोर्खा जातिको निम्ति लु सरकारले सोच्यो अरे केही गरिदिउँ यो गोर्खाहरूलाई भनेर मन बनाइहाले भने पनि यो गोर्खाहरूको विपुल जनसङ्ख्यालाई पाखामा राखेर रा, दार्जिलिङका केही लाख गोर्खाहरूको निम्ति मात्र यस्तो निर्णय सरकारले लिएला भन्नु चाहिँ शङ्कास्पद नै देखिन्छ. यो एउटा विसङ्गति नै हो. यसरी भारतमा गोर्खाहरूको अलग राज्य गठन प्रक्रियामा आइपरेका यस्ता नाङ्नै नसकिने अडचनहरू अनि विसङ्गतिलाई गहन अध्ययन अनि मनन गरेपछि गोर्खाको राष्ट्रिय चिनारी समस्यालाई फेरि नयाँ तौरले गम्भीरतापूर्वक अवलोकन गरेर नयाँ सोच अनि नयाँ विचारको आधारमा विश्लेषण गर्ने प्रयास गर्नुपर्छ हो भन्ने विचारहरू धेरैको मनमा पलाएकै हो. हाम्रो मनमा पनि त्यसरी नै पलाएको हो. अनि यो विचार सही पनि थियो. यसकारण सही थियो किनभने हामीलाई मुद्दा छिनाउनुसँग र मुद्दालाई छलफलमा लानुमा हाम्रो बेसी इच्छा थियो, आकाङ्क्षा थियो. हामीलाई गोर्खाल्यान्डको यहाँ दोकान थापेर पार्टी चलाउनु पर्ने बाध्यता थिएन. अब त्यसै हेर्दा पनि यसै सरसरी तौरले हेर्दा हो नि गोर्खाल्यान्डको अवधारणा 1907 उब्जिएकै होइन, 1907 सुरु भएको होइन. आरम्भकालमा त अरू नै मागहरू थिए. समय परिवर्तनको साथसाथै त्यो मागको डिग्रीमा पनि परिवर्तन हुँदै हुँदै आज यहाँसम्म आइपुगेको हो. अपरझट आएको त होइन. त्यसैले गोर्खाल्यान्ड क्रम विकास पद्धतिको उपज हो, इभोल्युसनरी प्रोसेसको यो प्रडक्ट हो. अब इभोल्युसनरी प्रोसेस हो भनेदेखि त त्यो यो यति नै हो र यही नै अन्तिम हो भनेर कसरी भन्न सकिन्छ? अहिले त दार्जिलिङलाई नै पहिला संसार ठान्नेहरू अहिले राष्ट्रिय तहमा पुगिसकेका छन्, राष्ट्रिय तहको सोचमा पुगिसकेका छन्. अब बदलिँदो परिस्थितिले नै आह्वान गर्दैछ अब अलिक परतिर हेर भनेर, गोर्खाल्यान्डदेखि पनि परतिर हेर भन्दैछ. यो समयको माग हो र विकल्पको खोजी र नयाँ दृष्टिकोणको आधार पनि यही हो. अब क्षेत्रीय चिनारी, जातीय चिनारी अनि राष्ट्रिय चिनारीहरूलाई जब हामीले केलाउँदै गयौँ त्यहाँ धेरै चाखलाग्दा तथ्यहरू उजागर भए. जस्तो अब गोर्खाले राष्ट्रिय शासनमा भागीदारी कहीँ पनि पाएको छैन. तर राष्ट्रिय शासनमा भागीदारी नपाए पनि भारतका कतिपय क्षेत्रमा राज्यको शासनमा विभिन्न प्रकारको भागीदारी भने पाएकै छ. राज्य विधानसभा अधीनका गोर्खा पञ्चायत, गोर्खा विकास परिषद अनि गोर्खाल्यान्ड टेरिटोरियल प्रशासन जस्ता व्यवस्थाहरूले गोर्खालाई राज्य प्रशासनमा भागीदारी दिएको हुनाले तिनै व्यवस्थाहरूको कारणले राज्यको चिनारी पनि प्रदान गरेको छ. जुन राज्यको शासनमा भागीदारी छ त्यो राज्यको चिनारी त्यही भागीदारीद्वारा प्राप्त छ उनीहरूलाई. राज्य शासनमा भागीदारीले यदि राज्यको चिनारी दिन्छ भने एवं रीतले गोर्खाहरूको निम्ति यदि संसदकै अधीनमा राष्ट्रिय स्तरको कुनै व्यवस्थाको परिकल्पना गर्न सकियो भने त त्यस व्यवस्थाले राष्ट्रिय स्तरको चिनारी निश्चय नै प्रदान गर्नेछ. यही नै हो गोर्खा नेसनल एसेम्ब्लीको सोचको
आधार त यो गोरखा नेशनल एसेम्ब्ली त भन्दै छौ त यसको क्षेत्र कहाँ होला कहाँदेखि कहाँसम्म यो पनि बुझ्नु पर्ने छ गोरखा जनसंख्या त भारतभरि नै छरपस्टिएर बसेकोले अब सबैलाई एकै क्षेत्रमा समेट्ने त समेट्ने कुरै आएन त्यो सम्भव नै छैन त्यसैले निर्दिष्ट क्षेत्र हुन सक्दैन अब निर्दिष्ट क्षेत्र नभएको अनि सम्पूर्ण जातिलाई पनि समेट्ने कुनै भिन्नै तरिकाको कुनै भिन्नै प्रकारको संरचना नयाँ प्रकारको व्यवस्था नै चाहियो त यो खोज्दै जाँदा हामीले यस्तो संरचना उत्तर पूर्वी क्षेत्रमा देख्यौँ उत्तर यो उत्तर पूर्वाञ्चल राज्यहरूमा कतिपय पछौटे यो जातिहरूको निम्ति धेरै यस्ता व्यवस्थाहरू स्थापित गरिएका छन् जुन व्यवस्थाहरूको कुनै निर्दिष्ट क्षेत्र छैन एउटा व्यवस्था त छ तर क्षेत्र छैन यसरी कुनै निर्धारित क्षेत्र बिनै एउटा परिचालना केन्द्रको अधीनमा रहेका यस्ता व्यवस्थाहरूलाई चाहिँ सेटेलाइट काउन्सिल भनेर नामाकरण गरिएका छन् उत्तर पूर्वाञ्चलतिर यस प्रणालीले गर्दा त्यो काउन्सिलको सुख सुविधा अनि सहुलियत त्यही चिन्हित जातिले मात्र प्राप्त गर्दछ जसको निम्ति त्यो व्यवस्था बनिएको छ ऊ जहाँसुकै बसेको होस् उदाहरणको निम्ति आसामको गोर्खा डेभलपमेन्ट काउन्सिललाई लिन सकिन्छ जिडिसी भनिन्छ गोर्खा डेभलपमेन्ट काउन्सिल आसामका 26 जिल्लाहरूमा बसेका गोर्खाहरू जहाँ जहाँ बसुन् जति जति सङ्ख्यामा बसुन् सबै नै यस काउन्सिलका लाभार्थी बनेका छन् कुनै जिल्लामा 5 गोर्खा छन् भने पनि ती 5 यसको लाभ पाइरहेका छन् साथै गोर्खाले काउन्सिलद्वारा राज्यको शासनमा पनि प्रत्यक्ष भागीदारी पाएकाले त्यही नै उनीहरूको राज्यिक चिन्हारी पनि भएको छ आसामको चिन्हारी उनीहरूले पाएका छन् राज्य चिन्हारी शासनमा भागीदारी भएकोले गोर्खा नेसनल एसेम्ब्लीको स्थापनाको आधारमा यही दुई मूल सिद्धान्तहरू छन् पहिलो सिद्धान्त गोर्खाहरूको निम्ति संसदद्वारा पारित सेटेलाइट प्रणालीको नेसनल एसेम्ब्लीको स्थापनाले भारतभरिकै गोर्खाहरूले जुनै राज्यमा बसोबासो गरे पनि जतिसुकै सङ्ख्यामा भए पनि राष्ट्रको शासनमा सोझै भागीदारी पाएर राष्ट्रिय चिनारी प्राप्त गर्नेछन् अनि अर्को गोर्खा नेसनल एसेम्ब्ली भारतभरिकै सबै राज्यहरूमा बसोबासो गर्ने गोर्खाहरूको निर्वाचित प्रतिनिधिहरूलाई लिएर बनिएको व्यवस्था भएको हुँदा यसबाट प्राप्त हुने सहुलियतको लाभ पनि प्रत्यक्ष रूपमा भारतभरिकै गोर्खाहरूले प्राप्त गर्नेछन् 1.5 करोड गोर्खा नै लाभार्थी बन्नेछन् अब यो गोर्खा नेसनल एसेम्ब्लीको प्रस्तावित भनौँ संस्थागत प्रारूप कस्तो हुन्छ अब यो डिटेलमा नगएर यसलाई छोटकरीमा भन्नुपर्दाखेरि गोर्खा नेसनल एसेम्ब्ली संसदद्वारा पारित अनि कुनै उचित केन्द्रीय मन्त्रालयको अधीनमा भारतभरिका गोर्खाहरूको निम्ति एक निर्वाचित व्यवस्था हुनेछ अनि यस एसेम्ब्लीको निर्वाचनमा भारतभरिका गोर्खा मतदाताहरूले मतदान गर्नेछन् आइडी कार्ड भएको भोटिङ कार्ड भएको गोर्खा मतदाताहरूले एसेम्ब्लीको लागि मतदान गर्नेछन् अर्को गोर्खा एसेम्ब्लीको निर्वाचन प्रक्रिया कार्यपद्धति कार्यशैली अनि त्यसको क्षमता भनौँ अनि सञ्चालन व्यवस्थाको निम्ति एउटा विषय विशेषज्ञहरूको कमिटी एक्सपर्ट कमिटी गठन गरिनेछ जहाँ कन्स्टिट्युसनल एक्सपर्टहरू बस्नेछन् यस विषयका पारङ्गत अनि जानकार मानिसहरू बस्नेछन् अनि मिनिस्ट्रीबाट कोही प्रतिनिधि यसरी उनीहरूले एउटा एक्सपर्ट कमिटी बनाएर यसको कार्यपद्धति यसको क्षमता यसको निर्वाचन प्रक्रिया अनि सञ्चालनको प्रक्रियाहरू सबै तय गरिन्छ गोर्खा नेसनल एसेम्ब्ली भारतभरिका गोर्खाहरूको हित र कल्याणको निम्ति गठित राष्ट्रिय स्तरको संसदीय व्यवस्था हुनाले यसले आफ्नो कार्यसूचीको चयन पनि भारतमा गोर्खाहरूको आजको स्थिति अनि आवश्यकतालाई ध्यानमा राखेर नै गर्नेछ वर्तमान स्थितिमा अब खस्रो तौरले के पाउला त यसले भन्दाखेरि सुरुवाती दौरमा निम्न विषयहरूलाई हामी राख्न सक्छौँ जस्तो भारतमा गोर्खाहरूको इतिहासलाई प्रामाणिक रूपमा दर्ता गर्नलाई राष्ट्रिय गोर्खा सङ्ग्रहालय नेसनल गोर्खा म्युजियमको स्थापना यो नेसनल एसेम्ब्लीले गर्न सक्छ अनि राष्ट्रिय स्तरमा गोर्खा संस्कृतिको संरक्षण सम्वर्धन अनि विकासको केन्द्रको स्थापना यो सेन्टर
राष्ट्रिय स्तरमा यो गोर्खा एसेम्ब्लीले गर्न सक्छ अनि नेपाली भाषा साहित्य विकासको निम्ति राष्ट्रिय स्तरमा आवश्यकीय आधारभूत ढाँचाको स्थापना इन्फ्रास्ट्रक्चर चाहिए यसको निम्ति यो पनि यो एसेम्ब्लीले गर्न सक्छ अनि यो गोर्खा खेलाडीहरूको निम्ति राम्रा राम्रा खेलाडीहरू छन् हाम्रा हामी जनसङ्ख्यामै भलै 1% मात्रै छौँ तर नेसनल टिमहरूलाई नेतृत्व दिने खेलाडीहरू गोर्खा समाजबाट जान्छन् त यिनीहरूको ट्यालेन्टलाई एउटा बाटो दिनको निम्ति गोर्खा खेलाडीहरूको निम्ति गोर्खा नेसनल स्पोर्ट्स एकाडेमीको स्थापना यो हामी सोच्न सक्छौँ नेसनल लेभलमा अनि राष्ट्रिय स्तरमा नेपाली सृजनात्मक कला क्रिएटिभ आर्टमा नेपाली गीत सङ्गीत नेपाली फिल्म नेपाली नाटक अनि साथै नेपाली लोककलाहरूको संरक्षण सम्वर्धन अनि विकासको निम्ति सरकारी पृष्ठपोषण अनि शिक्षण प्रशिक्षणको व्यवस्था पनि यो एसेम्ब्लीले मिलाउन सक्छ अनि अर्को सामरिक वाहिनी आर्मीमा जानेहरू एयरफोर्समा नेभीमा जाने अनि पुलिसमा जाने अर्धसामरिक बलमा जान चाहने गोर्खा विद्यार्थीहरूको निम्ति राष्ट्रिय स्तरमै यही शिक्षण प्रशिक्षणको हिसाबले माध्यमिक उच्च माध्यमिक अनि कलेज स्तरको शिक्षा प्रदान गर्ने शिक्षण प्रशिक्षण केन्द्रको स्थापना यो एसेम्ब्ली नै गर्न सक्छ अब धेरै छन् है द यो पोटेन्सियली छ यसको जुन चाहिँ सम्भावना छ त्यो अनलिमिटेड छ असीमित छ यो उपयुक्त अहिले जुन लिस्ट मैले भने यो पूर्ण होइन यो त्यसै एउटा यो गोर्खा नेसनल एसेम्ब्लीको आधार तयार गर्नलाई सोचिएको केवल प्रस्तावित खेसरा मात्र हो यो व्यवस्था साकार हुन सक्यो भने यसद्वारा गोर्खाको राष्ट्रिय चिनारीको स्थापना मात्र नभएर गोर्खा जातिको हित र कल्याणमा प्रत्यक्ष रूपमा कति कार्यहरू हुन सक्छन् भन्ने सम्भावनालाई यो दर्शाउन खोजिएको मात्र हो यही हो गोर्खाहरूको राष्ट्रिय चिनारी स्थापित गर्ने गोर्खा भारतीय विचार मञ्चको मूल अवधारणा अब यस अवधारणालाई हामीले धेरै राजनैतिक दल कहाँ पुर्याएका हौँ पोलिटिकल पार्टिजहरूलाई भेट्यौँ सुनायौँ सुने धेरैले मागको रूपमा होइन डिमान्ड गरेर होइन एउटा प्रस्तावको रूपमा एउटा प्रपोजलको रूपमा कसैले पनि यो गलत छ कसैले पनि ठिक छैन कसैले पनि भनेनन् सबले मन पराए यो त सम्भव छ हुनसक्छ यो त साधारण यो संविधान संशोधनले नै यसलाई त एडप्ट गर्नु सक्ने रहेछ अनि यो एकदम राम्रो छ भनेर सबैले मन पराए तर लिएर हिँड्न भने कोही पनि राजी भएनन् अब त्यो राजनैतिक दलहरूको पनि आफ्नो आफ्नो एउटा अब काम गर्ने तरिका र सोच हुन्छ सायद यस्तै होला अब हुन्छ हुन्छ गोर्खाल्यान्ड नै एक दिन पाइहाल्छ भनेर नै भोट पाइहालिन्छ त त्यो यस्तो मुद्दा र सुद्धाको यस्तो गरुङ भारी बोकेर किन हिँड्नु को हिँड्ने फेरि यहाँ त उधारो खाता पनि चल्छ उधारोमा अहिले भोट दिँदै गएर कि पाउने कुरा चाहिँ पछि भोट पछि दिउँला भन्दा पनि मान्छेहरू लाइन लागेर गएर हालिहाल्छन् यस्ता सुधा प्राणीहरू छन् हुनु पनि हो अब एकमुठी चिउरामै मान्छन् भने त्यो बोराइ चाहिँ किन दिनु यिनीहरूलाई यस्तो विचार पनि होला कतिको मनमा ठिकै छ वी डोन्ट माइन्ड आज भनौँ नै भने गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले अघिदेखि नै गोर्खाहरूको चिनारीको मुद्दालाई विकासको मुद्दासित मिसाउनु हुँदैन यसलाई माथिल्लो तहमै बेग्लै तरिकाले निप्टाउनुपर्छ भनेर गोर्खा भारती विचार मञ्चको विचारधारालाई अन्जानमै पहिलेदेखि नै समर्थन गरिरहेका थिए थाहै नपाइकन उसलाई थाहा पनि थिएन सुनेको पनि थिएन होला गोर्खा भारती विचार मञ्च त्यति बेला जब उसले भन्दै थिए अनि उनको म ढाँटेर गोर्खाल्यान्डको नाममा भोट माग्दिनँ अनि मलाई जुन काम राम्रोसित आउँदैन त्यसलाई छुँदा पनि छुँदिनँ तर जानेको काम प्रतिबद्धताको साथमा पुरा गर्छु भन्ने उद्गारले हामीलाई पनि निकै प्रभावित पारेको थियो धेरैजनालाई यसले प्रभावित पारेको छ यो उसको इमान्दारी झल्किन्छ यसमा अब नजान्नेहरूले जान्दछु कि जान्दछु भनेर नै त हाम्रो कामहरू सब खरिएका हुन् हामीले जसलाई यस मुद्दामाथि ए पहल गरौँ न भनेका थियौँ उनीहरूसित हामीले आफ्नो स्पष्ट अडान पनि राखेका थियौँ हामीले हाम्रो अफर पनि दिएका छौँ थियौँ सुरुमा सबैजनालाई यस मुद्दामा हामीसित जो उभिन्छन् हामी पनि उनीहरूसितै उभिनेछौँ भनेका थियौँ वचन दिएका छौँ तर अब कसैले सुनेन आज चाहिँ गोर्खा जनमुक्ति मोर्चाले यस मुद्दालाई स्वीकार गरेर स्वीकार मात्रै होइन यसलाई लिएर हामी अघि बढ्छौँ यसलाई अघि लान्छौँ भनेर जुन प्रण गरे
त्यो हाम्रो यात्रामा सहयात्री बन्ने जुन इच्छा र आँट प्रकट गरे त्यो समर्थन गरेको भावनालाई हामी कदर गर्छौँ अनि त्यसको कदर गर्दै सम्मान गर्दै हामी पनि हाम्रो अडानको वचन राख्दै आज यो यहाँबाट घोषणा गर्न चाहन्छौँ कि उनीहरूसित उभिनु अब हाम्रो पनि नैतिक जिम्मेवारी ठहर्छ विचार त हामीसित थियो तर आज गोर्खा मन भएका जनहरूले त्यस विचारलाई खुट्टा र पखेटा पनि दिएका छन् अब आउनेछ 1.5 करोड गोर्खाको राष्ट्रिय चिनारी व्यवस्था बोकेको विचार तपाईँहरूको पनि घर दैलो ढकढकाउँदै माया दिएर स्वीकार्नु होला है स्वागत गर्नु होला है याद राख्नुहोस् गोर्खाल्यान्ड हिजोको सपना थियो भने गोर्खा नेसनल एसेम्ब्ली आजको यथार्थ हो यो याद राख्नुहोस् गोर्खाको जय होस् भारत भूमिको जय होस् धन्यवाद